नमस्कार, मेरो च्यानल मनोसामाजिक सहायता नेपालमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। म भुजन शर्मा। आज हामी रोग भ्रम हाइपोकोन्ड्रियासिस यानि कि इङ्लिस एन्जाइटी डिसअर्डरको बारेमा कुरा गर्छौँ। तपाईँहरूले जिमेलमा मलाई इङ्लिस एन्जाइटी या रोग भ्रम भनेको के हो यसको बारेमा बुझाइदिनुहोस् भनेर भन्नुभएको भएर छोटो भिडियो लिएर प्रस्तुत भएकी छु। रोग भ्रम भनेको चाहिँ मलाई कुनै पनि फिजिकल इलनेस छ, मलाई कुनै पनि शारीरिक रोग छ, जस्तो मलाई चेस्ट इन्फेक्सन भइरहेछ, मेरो छातीमा समस्या छ, मेरो खुट्टामा समस्या छ, मलाई ट्युमर छ, होइन, अनि मलाई विभिन्न किसिमको रोग छ भनेर हामीले आफूलाई डक्टर सपिङ गर्ने, विभिन्न ल्याब टेस्टहरू गराउने, डक्टर्सहरूलाई भेट्ने गर्छौँ नि, त्यो नै रोग भ्रम हो। यानि कि त्यो रोग हुँदैन, तर बिरामीलाई के लाग्छ, मलाई त्यही पर्टिकुलर रोग छ, मलाई चेस्ट इन्फेक्सन नै छ, मलाई ट्युमर नै छ, मलाई एचआइभी नै छ भन्ने लाग्छ। र विभिन्न धेरै पटक ल्याब इन्भेस्टिगेसन्स गर्दा पनि उहाँहरूलाई विश्वास लाग्दैन र उहाँहरू डक्टर सपिङ गर्दै बस्नुहुन्छ, ल्याब इन्भेस्टिगेसन्स गरिरहनुहुन्छ र त्यो रोगको बारेमा धेरै नै चिन्तित हुनुहुन्छ। उहाँमा डर हुन्छ, अब मलाई ए रोगले मार्छ, यसले नै मलाई सिद्ध्याउँछ भन्ने लाग्छ भने के हो त, रोगको बारेमा भ्रम हुनु नै रोग भ्रम हो। यसलाई इङ्लिस एन्जाइटी डिसअर्डर भनेर भनिन्छ, हाइपोकोन्ड्रियासिस पनि भनिन्छ। सो यो के कारणले गर्दा हुन्छ त भन्नुपर्दा, एक्ज्याक्टली यही कारणले गर्दा यो रोग भ्रम हुन्छ भन्ने थाहा छैन, तर के हुन्छ त भन्दाखेरि यसलाई प्रिसिपिटेट गर्ने फ्याक्टर्सहरू हुन्छ, जस्तो चाहिँ यदि बच्चामा उसलाई कुनै पनि ठुलो किसिमको रोग लागेको छ, ट्युबरक्लोसिस, निमोनिया, होइन, छातीको रोग त्यस्तो भएको छ भने पछि गएर हुने चान्स हुन्छ भनेर भनिएको छ। अर्को कुनै पनि जस्तो दुश्चिन्ता या चाहिँ उदासीनताको रोग छ भने त्यसमा पनि यो चाहिँ आउन सक्छ। त्यस्तै गरेर अर्को भनेको जस्तो कुनै पनि सिभियर इलनेस, जस्तो चाहिँ होइन लाइक लाइफमा कहिले कुनै पनि ट्रमाहरू परेको छ भने, सिभियर लाइफ क्रोनिक स्ट्रेसहरू, तनावहरू छ भने त्यो कारणले गर्दा पनि हुनसक्छ। सो एक्ज्याक्टली यही कारण हो भन्ने चाहिँ छैन, तर प्रिसिपिटेट गर्ने फ्याक्टर्सहरूको बारेमा मैले भनेँ, होइन। र अर्को भनेको चाहिँ अब यसमा देखिने लक्षण चाहिँ के हो त, यसमा देखिने लक्षण भनेकै के हो त, डक्टर सपिङ गर्ने, यो डक्टर मलाई भएन, यो अस्पताल मलाई भएन, यो ल्याब टेस्ट मलाई के रिलायबल लागेन भनेर हामी के गर्छौँ, डक्टर सपिङ गर्छौँ, ल्याबहरू यो रिलायबल आएन, यो फाइन्डिङ राम्रो छैन, यो डक्टर राम्रो छैन भनेर हामी चाहिँ नि डक्टर सपिङ गर्दै हिँड्ने, डक्टर खोज्दै हिँड्ने, अस्पताल खोज्दै हिँड्ने, नेपालमा भएन, इन्डिया, थाइल्यान्ड, कहाँ कहाँ जानुपर्ने छ जाने, र होइन तपाईँ मानसिक स्वास्थ्य कर्मीकोमा जानुहोस् भन्यो भने नजाने, डिनाइ गर्ने, मलाई फिजिकल इलनेसम्म किन मेन्टल हेल्थ वर्करकोमा जाने, म किन साइकोलोजिस्टकोमा जाने, म किन मेन्टल हेल्थ वर्करकोमा जाने, मलाई त यस्तो छ भनेर उहाँहरूलाई के हुन्छ, उहाँहरूले चाहिँ कुरा गर्नुहुन्छ है। र यसमा हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि, बिरामीले त मलाई यो छ भनेर उहाँहरूलाई हामीले बुझाउनुपर्छ। यदि उहाँले रिपिटेडली टेस्टहरू गराइरहनु भएको छ महिनासम्म यस्तो भइरहेको छ र यस्तै गरेर धेरै नै भइरहेको छ, वर्षौँसम्म यस्तो गइरहेको छ भने प्लिज एकपटक उहाँहरूलाई मेन्टल हेल्थ प्रोफेसनल, साइकोलोजिस्ट, साइकेट्रिस्टसँग चाहिँ भेटाउनु पर्ने हुन्छ र साइकोलोजिस्टहरूले उहाँहरूलाई त्यो रोगको बारेमा इन्साइट दिन सक्नुहुन्छ, इन्साइट ओरिएन्टेड साइकोथेरापी दिन सक्नुहुन्छ, त्यो रोगको बारेमा बुझाउन सक्नुहुन्छ र त्यो भ्रमलाई कसरी हटाउने भन्ने कुरा सिकाउन सक्नुहुन्छ। र त्यही रोगको कारणले गर्दा आएको डर, फियर, आत्तिने, म मर्छु कि भन्ने जुन एन्जाइटी या दुश्चिन्ता हुन्छ, त्यसलाई चाहिँ हामी मेडिसिन यानि कि साइकियाट्रिस्ट डक्टरले मेडिसिन प्रिस्क्राइब गरेर दिन सक्नुहुन्छ। सो साथीहरू, रोग भ्रम भनेको मलाई यो पर्टिकुलर रोग छ भन्ने भ्रम हुनु नै रोग भ्रम हो। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। थ्याङ्क यू सो मच फर योर टाइम। नमस्ते।